डेंगू परीक्षणका नाममा प्रयोगशालाहरूद्वारा 4 गुणा भन्दा बढ़ी शुल्क असुल। परीक्षण निशुल्क गर्न विज्ञको सुझाव। नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह। चरको विरोधपछि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने योजनाबाट सरकार पछि हट्यो। प्राथमिकतामा राखेको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक सहित प्रधान न्यायाधीश माथिको महाअभियोग लगायतका विषय अन्यलमा। गरीब र निमुखा जनतालाई पीड़ित बनाएको मिटर ब्याज सामाजिक समस्या बन्दै स्थानीय प्रशासनद्वारा कार्यवाहीको प्रक्रिया शुरू। अमेरिकाको कारण युरोपमा इन्धन आपूर्ति बन्द गर्न बाध्य भएको रूसको भनाई। आफू विरूद्ध अफवाह फैलाएको आरोप। र एशिया कप क्रिकेट अन्तर्गत सुपर 4 को खेलमा श्रीलंकाद्वारा इन्डिया 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। डेंगी परीक्षणका नाममा प्रयोगशालाहरूले 4 गुणासम्म बढ़ी शुल्क असुलिरहेको पाइएको छ। केही निजी प्रयोगशालाले फेसबुक लगायत सामाजिक सञ्जालमा 1200 वा त्यो भन्दा बढ़ी शुल्कमा परीक्षण हुने भन्दै प्रचार गरिरहेका छन् भने नाम चलेकै प्रयोगशालाले पनि 800 रुपियाँसम्म लिने गरेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका एक अधिकारीका अनुसार परीक्षण किटको मूल्य र खर्च जोड्दा 400 रुपियाँसम्म डेंगीको परीक्षण गर्न सकिन्छ। निजी क्षेत्रबाट सञ्चालित राजधानीको एक प्रयोगशालाका कर्मचारी पनि परीक्षण किटलाई बढ़ीमा 300 रुपियाँ तिर्नुपर्ने बताउँछन्, तर सरकारी प्रयोगशालाले समेत चरको शुल्क लिइरहेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा डेंगी परीक्षणको शुल्क 800 रुपियाँ तोकिएको छ। आफन्तको परीक्षण र उपचार गराउन टिएको आएका सन्तोष कुमारले महँगो शुल्क तिर्नु परेको बताए। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले किटको परल मूल्य नै बढ़िरहेको भन्दै परीक्षण शुल्क 800 लिने गरेको बताउनुभयो। डेंगू उपचारका लागि सबैभन्दा बढ़ी बिरामी पुग्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा भने परीक्षण शुल्क 500 तोकिएको छ। विज्ञहरू परीक्षणलाई निशुल्क गरेर व्यापक बनाइए मात्रै डेंगू चाँडै नियन्त्रणमा आउने बताउँछन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले डेंगी नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले हिजो प्रेस विज्ञप्ति जारी गर्दै देशव्यापी रूपमा फैलिरहेको डेंगीका विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। कोरोना महामारी कायमै रहेको अवस्थामा देशव्यापी रूपमा डेंगी फैलिएकाले नागरिकको स्वास्थ्य जोखिममा परेको आयोगले औल्याएको छ। आयोगको विज्ञप्तिमा भनिएको छ, बिरामीको संख्या दिन प्रतिदिन बढ़िरहेको अवस्थामा यसको नियन्त्रण तथा रोकथामका लागि सम्बन्धित निकायहरूको यथेष्ट ध्यान पुग्न नसक्दा नागरिकको जीवन नै जोखिममा पर्न गएको र 3 तहका सरकारबीच प्रभावकारी समन्वय हुन नसकेको जस्ता विषयमा विभिन्न माध्यमबाट आयोगलाई जानकारी प्राप्त भएका छन्। डेंगी संक्रमणबाट नेपालमा यही भदौमा 1 जनाको ज्यान जानुका साथै गत साउन यता 5000 भन्दा बढ़ी संक्रमित भएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार यो साता मात्र 815 जनामा डेंगी संक्रमण भएको छ। त्यसमध्ये सबैभन्दा बढ़ी काठमाडौँमा 311, ललितपुरमा 143 र रूपन्देहीमा 93 जनामा संक्रमण पुष्टि भएको छ। आयोगले डेंगी संक्रमण गराउने जातका लामखुट्टे उत्पादन हुने तथा फैलिन सक्ने ठाउँ पहिचान र नष्ट गर्न तिनै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकारी हुनुपर्नेमा जोड़ दिएको छ। डेंगी नियन्त्रण तथा रोकथामका लागि सरसफाई, जनचेतना लगायतका कार्यलाई प्राथमिकताका साथ अगाडि बढ़ाउन पनि आयोगले आग्रह गरेको छ। चौतर्फी विरोधपछि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने योजनाबाट सरकार पछि हटेको छ। प्रतिनिधि सभाको कार्यकालबारे कानूनी अन्यल रहेको निष्कर्ष सहित प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन ऐन संशोधन गर्न विधेयक ल्याएको सरकारले प्रतिपक्षी एमाले र सत्तारूढ़ दलकै विरोधपछि विधेयक अघि नबढ़ाउने नीति लिएको हो। विधेयकमाथि परेका संशोधनलाई स्वीकार गर्दै सरकारले निर्वाचन ऐन संशोधन तत्काल नगर्ने निर्णय गरेको कानून मन्त्री गोविन्द शर्मा कोइरालाको भनाइ छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै मन्त्री कोइरालाले गठबन्धनको सहमति अनुसार अघि बढ्न तयार भएको बताउनुभयो। 72 सालमा संविधान बनाइसकेपछि यसबारेमा हामीले किन प्रश्न उठाएनौं? किन अहिलेसम्म हामी निरूपण नगरिकन बस्यौं? हामी माथि पनि प्रश्न होला। मैले प्रश्नमाथि प्रश्न उठाएको होइन, तर जसरी अतिरञ्जित भयो त्यसको हकमा मैले केही कुरा निवेदन गर्न चाहेको मात्रै हो। त्यसैले यसको विशुद्ध उद्देश्य चाहिँ अन्यलतालाई क्लियर गर्न मात्रै यो उद्देश्य त्यो थियो। तर खास गरी प्रमुख प्रतिपक्षीले पनि के छ भन्दाखेरि यसलाई होइन फिर्ता नै लिउँ भन्ने कुरा गर्यो। सत्तापक्षका मान्य सांसदहरू पनि त्यही कुरा उठाउनु भयो र गठबन्धनले पनि के छ भन्दाखेरि यस विषयमा अहिले यो कानून ल्याउनु वास्तवमा उपयुक्त हुँदैन भन्ने किसिमको गठबन्धन सम्माननीय प्रधानमन्त्रीज्यू समेतको दृष्टिकोण भएको कारणले यसमा चाहिँ सरकार अहिलेको लागि चाहिँ यसलाई त्यो संशोधन प्रस्तावलाई स्वीकार गर्ने तहमा गएको बेहोरा निवेदन गर्न चाहन्छु। आगामी निर्वाचनपछि पनि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल कायम राख्ने गरी सरकारले ल्याएको विधेयकमा सत्तारूढ़ नेपाली कांग्रेसका सांसद सहितले 11वटा संशोधन दर्ता गराएका थिए। प्रतिनिधि सभाको कार्यकालबारे विभिन्न धारणा रहेकाले त्यसलाई सम्बोधन गर्ने उद्देश्यले मात्र विधेयक ल्याइएको दावी मन्त्री कोइरालाको थियो।
निर्वाचनको मिति घोषणा भएको मितिले यसको कार्यकाल समाप्त हो कि हुने भन्ने एउटा अखबारमा विचार आयो। अर्को समानुपातिकमा नोमिनेसन भएको मितिलाई कायम गर्नुपर्छ भने अर्को बौद्धिक विचार आयो। होइन, यो त प्रत्यक्षतर्फको नोमिनेसन भएको दिनलाई मान्नुपर्छ। त्यो कहाँ हुन्छ? निर्वाचनको अघिल्लो दिनलाई मान्नुपर्छ, भोट हाल्ने भन्दा अघिल्लो दिनलाई मान्नुपर्छ। होइन, त्यो पनि हुँदैन। परिणाम आएको दिनलाई मान्नुपर्छ। त्यस्तो होइन है, शपथ खाएको दिनलाई मान्नुपर्छ। अर्को विचार होइन, यो त बैठक पराएर म लानुहोस् है, यो लिगल ग्याप, डोन्ट वी एग्री अन इट? यो लिगल ग्याप त रहेछ नि। सरकारले सिम्पली ट्राई गरे के हो भने यस्तो खालको आइसकेपछि अवस्था अन्त्य गर्नको निम्ति यदि हामी राष्ट्रिय सहमति बनाएर सबै हामी एक ठाउँमा उभिन सक्यौं भने यो कानून लैजाउन त भनेर ल्याऊ। विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै कानून मन्त्रीले वर्तमान सरकारलाई परमादेशी सरकार भनी विपक्षी एमाले गरेको टिप्पणीप्रति समेत आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, हामी हमेशा परमादेशी सरकार भन्छौं। म निवेदन गर्न चाहन्छु, आज पनि यो शब्द आयो, म अहिलेसम्म बोलेको थिइनँ। नेपालको संविधानले सम्मानित सर्वोच्च अदालतलाई दिएको अधिकार प्रयोग गरेर गरेको कुरालाई हामीले व्यङ्ग्यात्मक रूपमा यो संसदमा क्वेसन उठाइरहन्छौं भने कस्तो खालको न्यायपालिकाको कल्पना हामी गरिरहेछौं? हाम्रा काम कारबाहीबाट कन्स्टिट्युसनल फाउन्डेसनहरू धराशायी हुने काम कसैले गर्न मिल्दैन, गर्न पाइँदैन, गर्न हुँदैन। यसअघि संसदमा बोल्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अदालतको गलत फैसलाको आधारमा प्रतिनिधि सभाको कार्यकाल बढ़ाउन खोजिएको टिप्पणी गर्नुभएको थियो। जुन बेला असार 28 को फैसला गराउँदै हुनुहुन्थ्यो तपाईहरु, केही नेताहरूले मोफसलका जिल्लामा गएर भाषण पनि गर्नुभयो। पर्सि फैसला आउँदैछ, त्यो फैसला आउँदाखेरि प्रतिनिधि सभा पुनर्स्थापित हुँदैछ, त्यसपछि केपी ओलीको सरकार जाँदैछ भनेर पहिल्यै घोषणा गर्नुभएको थियो। त्यसका आधारमा हामी के भन्न सक्छौं भने उहाँहरुकै सल्लाह र परामर्शमा त्यो फैसला आयो र त्यहाँ के हो भने पूरा 5 वर्षको हुनेछ, 5 वर्ष अगाडि यो एकछिन पनि अगाडि पनि यो विघटित हुँदैन भन्ने खालको फैसला लेखाउनु भएको कारणले गर्दा 5 वर्ष पुर्याउन खोज्नु भएको हो कि जस्तो देखिन्छ। केही नेपाल ऐन संशोधन विधेयक मार्फत सरकारले प्रतिनिधि सभाको कार्यकाल मंसिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि समेत रहने गरी कानून संशोधनको तयारी गरेकोमा प्रतिपक्षी एमाले र सत्तारूढ़ दलबाटै विमति प्रकट भएको हो। एमालेका प्रमुख सचेतक भट्टराईले संसदको कार्यकाल बढ़ाउन खोज्नु विरोधाभास भएको टिप्पणी गर्नुभयो। यसैबीच संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले कारागार विधेयक पारित गरेको छ। राष्ट्रिय सभाको हिजो बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको कारागार विधेयक 2079 पारित गरेको हो। त्यसैगरी राष्ट्रिय सभाले शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार गर्दै पुनः पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार बस्नेछ। प्रतिनिधि सभाको कार्यकाल निर्वाचनपछिको पहिलो बैठकसम्म पुर्याउने आफ्नै प्रस्तावबाट सत्तापक्ष पछि हटेपछि अब 11 दिनमा सभा सकिँदैछ। आगामी मंसिर 4 मा हुने निर्वाचनका लागि दलहरूले असोज 2 मा समानुपातिक उम्मेद्वारको बन्द सूची दर्ता गर्दैछन्। अघिल्लो दिन असोज 1 मा नै सांसदहरू विदा हुनुपर्नेछ। सरकारले शुक्रबार राति दर्ता गरेको केही नेपाल ऐन संशोधन गर्न विधेयकमा प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउन पनि प्रस्ताव मिसाएको थियो। तीव्र आलोचनापछि सत्तापक्षबाटै संशोधन प्रस्ताव राखेर विधेयकबाट सो व्यवस्था फिर्ता गरिएको छ। निर्वाचन आयोगले पनि समानुपातिक निर्वाचनका लागि बन्द सूची पेश गर्नु अघिल्लो दिन प्रतिनिधि सभाको कार्यकाल अन्त्य हुने घोषणा गरिसकेको छ। प्रमुख आयुक्त दिनेश कुमार थपलियाले 2074 को निर्वाचनमा पनि समानुपातिक उम्मेद्वारी दर्ताको अघिल्लो दिनसम्म मात्र प्रतिनिधि सभाको कार्यकाल रहेको स्मरण गराउँदै आफ्नै अभ्यास र कानूनी व्यवस्थालाई अवज्ञा गर्न नमिल्ने बताउनुभयो। थपलियाले कान्तिपुरसँग भन्नुभयो, 2074 मा प्रतिनिधि सभाको निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फको बन्द सूची बुझाउनु अघिल्लो दिन असोज 28 सम्म व्यवस्थापिका संसद रहेको थियो। अघिल्लो पटक गरिएको अभ्यास अहिले पनि आकर्षित हुनु नपर्ने कुनै कारण छैन। असोज 1 पछि पनि प्रतिनिधि सभाको म्याद निरन्तर छ भन्ने हो भने अनेक जटिलता आउँछन्। बन्द सूचीमा रहेका व्यक्तिको उम्मेद्वारी त्यस्तो प्रतिनिधि सभा रहेसम्म कायम रहने व्यवस्था प्रतिनिधि सभा निर्वाचन ऐनको दफा 30 मा छ। प्रदेश सभा निर्वाचनका हकमा पनि त्यही व्यवस्था छ। यो प्रतिनिधि सभा वा प्रदेश सभा रहेसम्म अघिल्लो निर्वाचनमा बन्द सूचीमा रहेका व्यक्तिको उम्मेद्वारी कायम रहन्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रश्न पार्नुभयो, प्रदेश सभा र प्रतिनिधि सभामा सबै दलका करिब 22,000 उम्मेद्वार बन्द सूचीमा छन्। यो प्रदेश सभा र प्रतिनिधि सभामा रहेसम्म उनीहरू अर्को निर्वाचनमा उम्मेद्वार बन्न अयोग्य हुनेछन्। संवैधानिक धारा 96(6) यसलाई फेरि सुन्नुहोला।
संविधानकै धारा 91(6) मा प्रतिनिधि सभा विघटन भएको अवस्थामा सभामुख र उपसभामुख उम्मेद्वारी दाखिल गर्ने अघिल्लो दिनसम्म पदमा रहने व्यवस्था छ। सभामुख र उपसभामुख नै पदमुक्त भइसकेपछि पनि सभा कायम रहन्छ भनेर परिकल्पना गर्न नमिल्ने कानूनविदहरूको विश्लेषण छ। यो प्रावधान अनुसार पनि सभाको कार्यकाल आगामी असोज 1 सम्म मात्रै रहने पूर्व कानून मन्त्री अग्नि खरेल बताउनुहुन्छ। माओवादी केन्द्रकी सांसद रेखा शर्मा पनि प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकाल असोज 1 मै सकिनेमा अब अन्यल नरहेको बताउनुहुन्छ। निर्वाचन आयोगको कानून महाशाखाका सहसचिव यज्ञ प्रसाद भट्टराईले मनोनयन दर्तापछि सांसदहरूको कार्यकाल कायम नरहने विषय संविधान र कानून अनुसार नै स्पष्ट रहेको दोहोर्याउनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो समय विभिन्न जिल्लामा मिटर ब्याज सामाजिक समस्याको रूपमा देखिएको छ। सामान्य आमदानी गर्ने गरीब र निमुखा जनता मिटर ब्याजबाट पीड़ित भएपछि गृह मन्त्रालयले उजुरी संकलन कार्य जारी राखेको छ। जिल्ला प्रशासन कार्यालय मार्फत सर्वसाधारणले उजुरी पनि गरेका छन्। उजुरीपछि स्थानीय प्रशासनले छानबिन गरी कार्यवाहीको प्रक्रिया समेत अघि बढ़ाइसकेको बताएका छन्। विदेश पठाउनको लागि बुवाले पैसा लिनुभयो थियो 80,000 डिस्ट्रिक्ट गरेर, अनि त्यो पैसा अब त्यसको ब्याज तिर्दा हामी तिर्दै धेरै अब 9 लाखसम्म तिरिसक्यौं है। अहिले भन्छ यति 1.5 लाख बाँकी छ भन्दै थियो, 1,70,000 बाँकी छ, फुकुवा गरे छैन, म गर्दैन। उनी हुन् पश्चिम नवलपरासी स्थित प्रतापपुरका राधेश्याम हरिजन। हरिजन त एक उदाहरण पात्र मात्र हुन्। यस्ता समस्याबाट पीड़ित संयौंले जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीमा उजुरी दिएका छन्। तराई र पहाड़का केही जिल्लामा पछिल्लो समय मिटर ब्याजी पीड़ित भन्दै उजुरी दिनेको लहरको नै लागेको छ। आफूहरू मर्कामा परेको भन्दै लामो समयसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेका उनीहरू यति बेला आफ्नो थातथलो फर्किएका छन्। अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिमाथि गरेको शोषणको श्रृंखलाले संयौं परिवारको विचल्ली भएको समाचार सार्वजनिक भएपछि गृह मन्त्रालयले गत साउन 28 गते मिटर ब्याजी पीड़ितलाई उजुरी गर्न सार्वजनिक सूचना नै जारी गरेको थियो। सूचना पश्चात गरिएका उजुरीमाथि आवश्यक कार्यवाही प्रक्रिया शुरू गरिसकेको मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेल बताउँछन्। मिटर ब्याज भनेको वास्तवमा सामाजिक कलंक हो, कानूनी रूपमा अपराध हो। नेपाल प्रहरीले विशेष त यसको अनुसन्धान गर्छ र नेपाल प्रहरी र जिल्लाका प्रमुख जिल्ला अधिकारीजीहरूलाई यसको अपराधको अनुसन्धान गर्ने र अनुसन्धान गरेर कानूनी कार्यवाही गर्ने भनेर निर्देशन दिइसकेको अवस्था छ। यसको लागि छुट्टै समिति पनि गठन भएको छ र कार्यदल गठन भएको छ। कार्यदलको संयोजकले त्यहाँ जिल्लामा गएर के समस्या छ त्यो समस्या बारेमा समाधानका सुझावहरू पेश गर्दै हुनुहुन्छ र आशा गरौं उहाँले चाहिँ गरेका सुझावहरू हामीले कार्यान्वयन गर्छौं। गृह मन्त्रालयले मिटर ब्याज समस्यामाथि छानबिन गर्न र आवश्यक कार्यवाही प्रक्रिया नै अघि बढ़ाउन जिल्ला प्रशासन कार्यालयलाई निर्देशन जारी गरिसकेको छ। पश्चिम नवलपरासीमा सोमबारसम्म 147 वटा उजुरी परेका छन्। उजुरीको आधारमा छानबिन प्रक्रिया पनि अघि बढ़ेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताए। मिटर ब्याजी प्रकृतिका उजुरी देखिन्छन् भने केही ठगी प्रकृतिका उजुरी पनि देखिएका छन्। त्यसमा मिटर ब्याजी प्रकृतिका उजुरीहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालय स्वयंले पीड़ित भएका व्यक्तिहरूलाई सम्पर्क गरेर उहाँहरूलाई चाहिँ झिकाएर कसैबाट सुनाएर पनि राखेको अवस्था छ। दुवै पक्ष राखेर प्रमाणहरू बुझ्ने काम भइरहेको छ। अहिलेसम्म पछिल्लो 147 वटा मध्येमा पनि 6 वटामा सहमति निर्माण भएको छ। 30 वटा उजुरीहरू चाहिँ ठगी प्रकृतिका देखिएका छन्। त्यसमा चाहिँ मिटर ब्याजी भन्न सकिने अवस्था छैन। उहाँहरूले एकचोटि बाहिरी जिल्लाका व्यक्तिहरूलाई चाहिँ लिखत पास गरेर दिनुभएको छ अनि उसले चाहिँ बैंकहरूमा चाहिँ त्यो लिखत कर्जा लिएर फरार छ। ती व्यक्तिहरू नवलपरासी पश्चिमका पनि होइनन्, कुनै चितवनका, कुनै सर्लाहीका, कुनै काठमाडौँको भनिएको छ। त्यसलाई मिटर ब्याजी भन्दा पनि ठगी प्रकृतिको देखिएको छ। ठगी प्रकृतिका उजुरीहरूको सन्दर्भमा हामी कार्यदलसँग परामर्श गरेर त्यसलाई कुन किसिमले कानुनी कारबाहीमा लैजाने भन्नेमा हामी परामर्श नै छौं। नवलपरासीसँगै जोडिएको कपिल वस्तुमा पनि हालसम्म 10 भन्दा बढी उजुरी परिसकेका छन्। छानबिन शुरू हुँदा केही समस्या देखिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको भनाइ छ। यहाँको जनताहरू पीड़ित छन्। यसको चाहिँ हामीले त्यसलाई वर्गीकरण गर्दैछौँ, वर्गीकरण गरि पनि सकेका छौँ। कस्तो प्रकृतिको मिटर ब्याजी हो, कुन हदसम्म पीड़ित हुनुहुन्छ भनेर हामी चाहिँ छानबिन गर्दैछौँ र यसमा मूलतः ठगी गरेको देखिँदा चाहिँ ठगी गरेकै आरोपमा चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। मुख्यतया दुईटा प्रकारको देखिन्छ। एउटा चाहिँ कागज पत्रको आधारमा मासिक रूपमा ब्याज लिने गरी चाहिँ एउटा हुँदो रहेछ र अर्को चाहिँ जग्गा नै पास गर्ने। जग्गा नै आफ्नो नाममा पास गरेपछि अनि पैसा आफूले लिएको पैसा भन्दा धेरै रकम तिरिसक्दा पनि त्यो जग्गा फिर्ता नगर्ने खालको
प्रवृत्ति देखिन्छ। त्यसकारणले चाहिँ यो वर्गीकरण गरेर हामी चाहिँ अब कसरी कसलाई कुन हिसाबले चाहिँ यो जनतालाई न्याय दिलाउने हो भन्नेतिर चाहिँ हामी काम गर्दैछौँ। सामान्यतः लेनदेनमा ब्याज लिने दिने विषय बैंकिङ कारोबार अन्तर्गत पर्ने भएकाले मिटर ब्याज कारोबारलाई गैर कानूनी रूपमा लिने गरिन्छ। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी मिश्रका अनुसार कतिपय मिटर ब्याजीले रकमको ब्याज लिने शर्तमा दिएको र कतिपयले रकमको सट्टा जग्गा नै हडप्ने मनसाय पनि राखेका छन्। उजुरी अनुसार आफूले कार्यवाही गर्ने मिश्र बताउँछन्। व्यक्तिको जग्गा पास गरेर झुक्याएर अथवा बाध्य पारेर जग्गा पास गर्ने अनि त्यस पछाडि ब्याज भन्ने कुरा पनि लिइराख्ने र जग्गा पनि फिर्ता नगर्ने यस्तो खालको पनि देखिन्छ। यस्तालाई चाहिँ हामीले कानून अनुसार चाहिँ ठगी नै गरेको देखिने हुनाले चाहिँ ठगीमा कारवाही गर्नुपर्छ जस्तो मलाई लाग्छ। ठगी सम्बन्धी चाहिँ अब डिस्ट्रिक्ट कोर्टमा चाहिँ त्यसको मुद्दा लाग्ने हुन्छ, त्यो प्रहरी मार्फत सरकारी वकिल मार्फत जान्छ। त्यहाँ ठगी सम्बन्धी कारवाही गर्ने अधिकार चाहिँ मुलुकी अपराध संहिताले जिल्ला प्रशासन कार्यालयलाई त्यो मुद्दा हेर्ने अधिकार दिइएको छैन। तथापि हामीले छानबिन गरेर प्रहरीमा पठाएर त्यो अनुसार डिस्ट्रिक्ट कोर्टमा चाहिँ मुद्दा जाने हो। यो समस्या कपिलवस्तु नवलपरासीमा मात्र नभई तराईका अधिकांश जिल्लामा हुन सक्ने अनुमान गरिएको छ। अप्ठ्यारो परिस्थिति सुल्झाउन लिएको केही हजार रकम तिर्दै जाँदा लाखौंमा गएर पनि नसकिने भएकाले आमदानी नहुनेका लागि बेकरार बनेको यो समस्याका असली पीड़ितलाई सरकारले न्याय दिलाउनै पर्छ अनि गैर कानूनी काममा संलग्न मिटर ब्याजलाई कार्यवाहीको कठघरामा ल्याउनै पर्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। यातायात व्यवसायीले दशैंका लागि असोज 1बाट अग्रिम टिकट बुकिङ खोल्ने तयारी गरेका छन्। यसका लागि यातायात व्यवस्था विभागले आज नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ट्राफिक प्रहरी लगायत सरकारवाला निकायसँग छलफल गर्दैछ। असोज 1बाट टिकट बुकिङ खोल्ने प्रस्ताव गरिने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले बताउनुभयो। अध्यक्ष सुवारले भन्नुभयो, धेरै अगाडि बुकिङ खोलेर अर्थ छैन। पहिला पनि अग्रिम बुकिङ खोल्ने गृह कार्य महिना दिन अघिबाट गरे पनि बुकिङ घटना स्थापनाको एक साता अघिबाट मात्र खोल्ने गरिन्थ्यो। छलफलबाट अग्रिम बुकिङ खोल्ने मिति तय हुने उहाँको भनाइ छ। यातायात व्यवसायी बीच छलफल गरेर मात्र बुकिङ खोलिने यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले जनाउनुभयो। उहाँले भन्नुभयो, चाडपर्वमा यातायात व्यवस्था र अग्रिम टिकट बुकिङ खोल्ने सम्बन्धमा छलफलका लागि सरकारवाला निकायलाई बोलाइएको छ। छलफलपछि अग्रिम टिकट बुकिङ खोल्नेबारे निर्णय हुनेछ। दशैंका बेला बढ़ी भाडा लिनेलाई कार्यवाही गर्ने गरी छलफल हुने विभागको स्रोतको भनाइ छ। दशैंताका सबै सड़कमा सवारी चाप बढ़ी हुन्छ। बर्खापछि यात्रुलाई सजिलो होस् भनेर मुख्य सड़कलाई खाल्डा खुल्डी रहित बनाउने तयारी गरिएको सड़क विभागका प्रवक्ता एवं उपमहानिर्देशक भीमार्जुन अधिकारीले बताउनुभयो। किशोरी बलात्कारको अभियोग लागेका अभिनेता पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले 2 वर्ष 6 महिना कैद सजाय तोकेको छ। शाहले बाल यौन दुरूपयोग गरेको न्यायाधीश यज्ञ प्रसाद आचार्यको हिजोको इजलासले ठहर गरेको हो। पीड़ित किशोरीलाई 10 लाख क्षतिपूर्ति दिन र 25,000 जरिवाना तिर्न पनि फैसलामा भनिएको छ। मुलुकी अपराध संहिता 2074 मा बाल यौन दुरूपयोग र बलात्कार बारे छुट्टा छुट्टै व्यवस्था छ। 2 वर्ष अघि गैनाकोटमा गीत सुटिङका क्रममा शाहले आफूलाई होटलमा लगी बलात्कार गरेको भन्दै किशोरीले उजुरी दिएकी थिइन्। प्रहरीले जिल्ला अदालत पूर्वी नवलपरासीमा जबरजस्ती करणी अभियोगमा शाह विरूद्ध मुद्दा दर्ता गरेको थियो। हिजोको फैसलामा शाहले बलात्कार गरेको पुष्टि नहुने तर बाल यौन दुरूपयोग ठहर हुने उल्लेख छ। नेपाली राष्ट्रिय क्रिकेट टीमका कप्तान सन्दीप लामिछाने विरूद्ध एक नाबालिगले जबरजस्ती करણીको आरोपमा प्रहरीमा जाहेरी दिएकी छिन्। पीड़ितका तर्फबाट क्रिकेटर लामिछाने विरूद्ध हिजो काठमाडौँ प्रहरी परिसरमा जाहेरी परेको हो। नेपाली टोलीको नेतृत्व गर्दै लामिछाने केन्या विरूद्ध 2020 अन्तर्राष्ट्रिय श्रृंखला खेल्न भदौ 6 मा नैरोबीतर्फ प्रस्थान गरेका थिए। त्यसको अघिल्लो रात उनले आफूमाथि जबरजस्ती करणी गरेको जाहेरी किशोरीले दिएकी हुन्। प्रहरीका एक उच्च अधिकारीले भने लामिछाने विरूद्ध जबरजस्ती करણીको आरोपमा पीड़ितका तर्फबाट उजुरी दर्ता भएको छ। उजुरीमाथि अनुसन्धान अघि बढ़िसकेको छ। यस विषयमा अरू अहिले बोल्न मिल्दैन। आफूले स्न्यापच्याट मार्फत प्रशंसकका रूपमा लामिछानेसँग कुराकानी गर्ने गरेको र त्यसकै आधारमा भेट्न बोलाएर भदौ 5 मा नगरकोट घुमाएको पीड़ित नाबालिगको भनाइ छ। नगरकोटबाट फर्किएपछि तिलगंगा क्षेत्रको एक होटलमा लगेर आफूलाई लामिछानेले जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख छ। लामिछाने केन्यासँग 2020 अन्तर्राष्ट्रिय श्रृंखलापछि क्यारिबियन प्रिमियर लीग खेल्न वेस्ट इन्डिज पुगेका छन्। मकवानपुरमा डेंगू र जापानीज इन्सेफ्लाइटिसले महामारीको रूप लिने संकेत देखिएको छ। करिब 1 महिना यता डेंगूको प्रकोप नियन्त्रण भन्दा बाहिर रहेको अवस्था छ भने जापानी इन्सेफ्लाइटिसका कारण 3 जनाले ज्यान गुमाइसकेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका
अनुसार हालसम्म 12 जनामा जापानीज इन्सेफ्लाइटिस संक्रमण पुष्टि भएको छ, जसमध्ये 3 जनाको मृत्यु र 1 को स्वास्थ्य अवस्था गम्भीर छ। स्वास्थ्य कार्यालयका सूचना अधिकारी लक्ष्मण घिमिरेले भन्नुभयो, जापानीज इन्सेफ्लाइटिस सुँगुर, बंगुर र हाँसलाई टोकेको लामखुट्टेले मान्छेलाई टोक्दा संक्रमण हुन्छ। यस वर्ष वर्षात शुरू हुने बित्तिकै जापानीज इन्सेफ्लाइटिस र डेंगूको संक्रमण फैलियो। गत वर्ष यस्तो अवस्था थिएन। दुवै रोग लामखुट्टेको टोकाइबाट संक्रमण हुने भएका कारण सतर्क रहन सर्वसाधारणलाई कार्यालयले सचेत गराएको छ। हिजोसम्ममा जिल्लाभर 750 जनामा डेंगू संक्रमित पहिचान भएका र उनीहरूको उपचारको व्यवस्था मिलाइएको वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक तिवारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। साल ट्रेडिङ कर्पोरेशनको युरिया मल कोलकाता बन्दरगाह आइपुगेको छ। सालले ग्लोबल टेन्डरबाट किन्न लागेको 30,000 टन युरिया मल आपूर्तिकर्ता इण्डियन पोटास लिमिटेडले तेस्रो मुलुकबाट किनेर कोलकाता बन्दरगाहसम्म ल्याएको कर्पोरेशनको मधेस प्रादेशिक कार्यालय वीरगंजका प्रमुख अमोज लामिछानेले बताउनुभयो। आईपीएलले सो मल हाल कोलकाता बन्दरगाहमा बोरामा प्याकिङ गरिरहेको र असोज पहिलो सातादेखि नेपाल आइपुग्ने सम्भावना रहेको उहाँको भनाइ छ। आईपीएलले कुन मुलुकबाट सो मल खरिद गरी ल्याएको हो भन्ने जानकारी भने प्राप्त नभएको उहाँले बताउनुभयो। सो कन्साइन्मेन्टको कुल मल मध्ये के कति मल कर्पोरेशनको वीरगंज, भैरहवा र विराटनगर कार्यालयले पाउने भनी यकिन भइ नसकेको र केन्द्रबाट पनि त्यस सम्बन्धमा विस्तृत जानकारी आइ नसकेको लामिछानेको भनाइ छ। कुन नाकामा के कति परिमाणमा मल आउने भनी यकिन भइ नसकेको उहाँले बताउनुभयो। धान बालीका लागि युरिया मल छर्न अन्तिम समय भइसकेकाले सालको गहुँका लागि उपयोगी हुने सम्भावना छ। यता कृषि सामग्रीको कम्पनीको चौथो र्याक डीएपी मल सोमबार वीरगंज स्थित शीर्षिया सुक्खा बन्दरगाह आइपुगेको छ। ग्लोबल टेन्डरबाट डीएपी मल आपूर्तिको ठेका पाएको स्विस सिंगापुर कम्पनीले कोलकाता बन्दरगाहमा प्याकिङ गरी रेलबाट यो मल वीरगंज पठाइरहेको कम्पनीको वीरगंज प्रादेशिक कार्यालयका सूचना अधिकृत आलोक कुमारले जनाउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसले अमेरिकाको कारण युरोपमा इन्धन आपूर्ति बन्द गर्न आफू बाध्य भएको आरोप लगाएको छ। अमेरिकाले विभिन्न अफवाह फैलाएकै कारण युरोपमा इन्धन आपूर्ति बन्द गरिएको रूसको विदेश मन्त्रालयले जनाएको हो, जसका कारण युरोपका नेताहरू मस्कोसँग इन्धन तथा आर्थिक समन्वयमा बाहिरिँदै गएको रूसले जनाएको छ। इन्धन आपूर्ति बन्द भए पश्चात युरोप इतिहासमै चरम ऊर्जा संकटबाट गुज्रिरहेको छ। केही दिन अघि नोर्ड स्ट्रीम 1 पाइपलाइन मार्फत पाइपलाइन मर्म सम्भारको कारण देखाउँदै रूसले बन्द गरेको छ। फलस्वरूप युरोपेली मुलुकमा मूल्यवृद्धि अत्याधिक बढ़ेको अल जजिराले जनाएको छ। युरोप र रूसबीच इन्धन आपूर्ति बन्द गराउन अमेरिकाले लामो समयदेखि प्रयास गर्दै आएको समेत रूसले आरोप लगाएको छ। अब खेल प्रसंग। यूएईमा जारी एशिया कप क्रिकेट अन्तर्गत सुपर 4 को खेलमा श्रीलंकाले इण्डियालाई पराजित गरेको छ। दुबईमा गैराती भएको खेलमा श्रीलंकाले इण्डियालाई 6 विकेटले हराएको हो। इण्डियाले दिएको 174 रनको लक्ष्य श्रीलंकाले 1 बल बाँकी रहँदा 4 विकेट गुमाएर पूरा गर्यो। उसका लागि कुशल मेन्डिस र पथुम निशंकाले अर्धशतक बनाए। मेन्डिसले 57 तथा निशंकाले 52 रन बनाए। कप्तान दसुन सानकाले 33 तथा भानुका राजपाक्षले 25 रन बनाए। इण्डियाका लागि युजभेन्द्र चाहलले 3 तथा रविचन्द्रन अश्विनले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको इण्डियाले 20 ओभरमा 8 विकेट गुमाएर 173 रन बनाएको थियो। उसका लागि कप्तान रोहित शर्माले 72 रनको अर्धशतकीय इनिङ खेले। 41 बलमा 4 छक्का र 5 चौकाको मद्दतमा उनले 72 रन बनाए। सूर्यकुमार यादवले 29 बलमा 34 रन तथा हार्दिक पाण्डे र ऋषभ पन्तले 17 रन बनाए। श्रीलंकाका लागि दिलशान मधु शंकाले 3 तथा चामिका करूनारत्ने र दासुन सानकाले समान 2-2 विकेट लिए। सुपर 4 मा श्रीलंकाको यो लगातार दोस्रो जित हो। इण्डियाको भने लगातार दोस्रो हार हो। बुधबार हुने पाकिस्तान र अफगानिस्तान बीचको खेलमा पाकिस्तान विजयी भएमा भारतको फाइनल पुग्ने सम्भावना समाप्त हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त भरे साँझ 6:20 हुनेछ। हवस् यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौ। नमस्कार।